यति लेख्नु राम्रो छ। 3.4 नम्बर ठिकै छ, यति लेखी पास भइन्छ। यति लेखी पास भइन्छ। सूर्य सर 6 नम्बर दिएँ यहाँलाई मैले। साथीहरु नमस्कार नमस्कार, राधे राधे, स्वागत छ सबैजनालाई। आज हामी नायब सुब्बाको सेकेन्ड पेपरको फिडब्याक सेसनमा छौँ है। ल, विभिन्न पक्षहरूका बीचमा एक आपसमा सूचना, तथ्याङ्क, लिखत जानकारी विवरण प्रदान गर्ने कार्यालय सञ्चार भनिन्छ। कार्य होइन यो प्रक्रिया। कार्यालयसँग अन्तर सम्बन्धित विभिन्न पक्षहरूका बीचमा एक आपसमा सूचना, तथ्याङ्क, सूचना दीर्घ लेख्ने सधैँभरि लिखत जानकारी र विवरणको आदान प्रदान गर्ने समग्र छ। ठिक छ। सूचना तथा सञ्चारको महत्त्वलाई द्यावनी मूल्य गर्न सकिन्छ। कार्यालयका सोच, लक्ष्य, उद्देश्य एवं उद्देश्य पूरा गर्न कार्यरत कर्मचारी बीच आपसी समन्वय, साझेदारी, सद्भाव, आपसी विश्वास कायम गर्न। आपसी भन्नु पर्दैन, यहाँ आपसीमा आइसकेका छ हो। विश्वास कायम गर्न, शारीरिक सेवालाई गुणस्तरीय तुल्याउन। ठिक छ। एमआइएस प्रणालीलाई व्यवहारमा लागू गर्न। ठिक छ। जटिल, के को जटिल हो? जटिल कार्यहरू समयमै सम्पादन गर्न। पारदर्शिता प्रवर्धन मार्फत गोप्य कार्य संस्कृतिको अन्त्य गर्न। ठिक छ। जनताको माग, चाहना, इच्छा, आवश्यकता र समस्याको समाधान गर्न। गुनासो व्यवस्थापन गर्न। राइट। व्यवस्थापन कर्मचारी र सेवाग्राहीका बीचमा सुमधुर सम्बन्ध कायम गर्न। अपाङ्ग मैत्री पूर्वाधार निर्माण गरी सबैको सक्रियता अभिवृद्धि गर्न। अब यो त नलेखिने हुन्छ है। कार्यरत कर्मचारी बीच काम, कर्तव्य, अधिकारको बाँडफाँड गरी जनसहभागिता अभिवृद्धि गर्न। समग्र आर्थिक अनुशासन, विधिको शासन कायम राख्न आदिलाई। ठिकै छ। हजुरको लेखेन। प्रभावकारी रूपमा कार्यालय सञ्चालन सरल छिटो, कार्यालय सञ्चालन सरल छिटो, छरितो, पारदर्शी, वैज्ञानिक भई सूचना सञ्चार प्रभावकारी भएमा कार्यालय सञ्चालन सरल छिटो, छरितो, पारदर्शी, वैज्ञानिक भई सेवा प्रवाह गुणस्तरीय र उत्तरदायी छ। 3.45 राम्रो छ। दोस्रो क्वेसन फेरि के छ? 2 का उत्तर। शारीरिक सुनवाईले सेवा प्रवाहलाई प्रभावकारी बनाउँछ भन्ने विषय छ नि हैन। यहाँ तल गर्नु त। शारीरिक सेवालाई सरल, सहज, प्रभावकारी तथा समग्र कार्य प्रक्रिया एवं पद्धतिलाई सेवा प्रवाह भनिन्छ। शारीरिक सेवाको निमित्त सरकारले निकाले शारीरिक सेवा जनगुनासो र सरकारका मुद्दाहरू सुन्ने, सुनाउने, सुधारका उपायहरूबारे आफै छलफल गर्न कार्यलाई खुल्ला छलफल तथा बहसलाई शारीरिक सुनवाई भनिन्छ। ठिक छ। शारीरिक सुनवाईको महत्त्वलाई ध्यान शारीरिक सुनवाईको महत्त्व होइन, एउटा कुरो ध्यान दिने के भनेको छ हेर्नुहोस् त। शारीरिक सेवा प्रवाहमा शारीरिक सुनवाईको महत्त्वलाई द्यावनी मूल्य गर्न सकिन्छ भन्नु पर्यो। क्वेसनलाई एन्सरसँग लिङ्क अप नगरेसम्म एन्सर भन्नु भनेको। शारीरिक सेवा प्रवाहमा शारीरिक सुनवाईको महत्त्व नै जोड्ने भनेको कुरो जोड्ने। त्यहाँ क्वेसनलाई लिङ्कअप गरेपछि लेख्न सजिलो हुन्छ, आफूलाई बाटो सजिलो हुन्छ के। कहाँ हिँड्ने, कता हिँड्दैछु भन्ने कुरा माथि हेडिङ हेरिन्छ त। लेख्दै जाँदाखेरि तसर्थ माथि आफैलाई राइट ट्र्याकिङमा ल्याउनका लागि क्वेसनलाई एन्सरसँग शारीरिक सेवा प्रवाहको यथार्थ अवस्थाको जानकारी प्रदान गर्न। ठिक छ। यसलाई हेर्नुहोस्। सेवाप्रतिको उजुरी र ढिला सुस्ती र अनियमितताको अन्त्य गर्न। ठिक छ। शारीरिक कोष र समयको सही परिचालन गर्न। नागरिक बडापत्रको सम्बन्धमा जानकारी गराउन। सार्वजनिक निकायबाट सञ्चालित नीति चाहिँ मिलाउनु ल नलेख्ने नीति दीर्घ हुन्छ त्यही नीति योजना, कार्यक्रम र बजेटको जानकारी गराउन। जनताको माग, चाहना, इच्छा, आवश्यकताको सम्बोधन गर्न। सेवा प्रवाहमा हुने सबै प्रकारका भ्रष्टाचार, अनियमितता, छल कपट आदिको अन्त्य गर्न। ठिक छ। शारीरिक पदाधिकारीलाई जिम्मेवार र जवाफदेही तुल्याउन। शारीरिक सेवा प्रवाहलाई पारदर्शी मा अधिकार लिने र जिम्मेवारीबाट पन्छी नखोर्ने प्रवृत्तिको अन्त्य गर्न आदि। ठिक छ। अर्थात् सार्वजनिक सुनवाईले सबै निकायको सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जनमुखी बनाउँछ। त्यसैले नियमित र प्रभावकारी सुनवाई मार्फत, सार्वजनिक सुनवाई मार्फत भन्नुभयो है, नागरिक सहभागिता र विश्वास सुदृढ गर्नुपर्छ। प्रभावकारी यति लेख्ने राम्रो छ। सार्वजनिक सुनवाई मार्फत भन्ने 3.5 नम्बर पास हुनुहुन्छ है। कपी नै 2 ल। अर्कोमा जाने क्वेसन नम्बर 3, निजामती सेवा गठन। अब यहाँ माथि भएन क्या, हेडिङ भएन। खोइ हेडिङ क्वेसनको एन्सर के भन्ने कुरा त्यहाँ क्वेसन हेर्न गर्ने भएन। निजामती सेवा भन्नु पर्यो यहाँ, अथवा निजामती सेवा अर्कोमा गठन गरे हुन्छ। सरकारको तर्फबाट सार्वजनिक वस्तु तथा सेवा प्रवाह गर्नका निम्ति प्रचलित ऐन, नियम र कानुन सेवा भनिन्छ। निजामती दीर्घ लेख्ने है। निजामती सेवाको गठन सम्बन्धी स्पष्ट व्यवस्था निजामती सेवा ऐन 50 को दफा 3 मा गरिएको छ। यसलाई द्यावनी मूल्य गर्न सकिन्छ। नेपाल आर्थिक ज्ञान तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण, वन, विविध शिक्षा छुट्टै ऐनद्वारा सञ्चालन भए तापनि संसद सेवा र स्वास्थ्य सेवालाई पनि नियामक सेवाका रूपमा लिइन्छ। यो हामीले के भनेको थियो बिचको खोइ निजामती सेवालाई राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म सेवा विशिष्टीकरण गर्ने उद्देश्यले द्याय बमोजिम के रहेछ क्लस्टर गरिरहेछ भनेको होइन। न्याय सेवा, परराष्ट्र सेवा, प्रशासन सेवा, लेखा परीक्षण सेवा तल पनि छुट्यो, 5 नम्बरलाई पुगेन। निजामती सेवा 49 बमोजिम योग्यता र प्रतिशत, त्यसैले मेरिट के को मेरिट
मेरिट प्रणाली बनाई र सक्षम प्रोत्साहनको विकास। मेरिट प्रणाली बनाई त मेरिट त छ। हाम्रो सिस्टमकै छ मेरिट सिस्टम। योग्यता प्रणालीमा आधारित छैन। मेरिट सिस्टमलाई थप व्यवस्थित वैज्ञानिक उपयुक्त तुल्याउन आवश्यक छ भन्ने र निजामती सेवालाई थप सक्षम प्रभावकारी जनमैत्री तुल्याउन सकेमा के हुन्छ, सार्वजनिक प्रोत्साहनका गतिविधिहरू व्यवस्थित र वैज्ञानिक। सार्वजनिक प्रशासन प्रतिको जनविश्वास अभिवृद्धि हुन्छ भन्नु पर्यो र जनताको बिसिआर सम्बोधनमा टेवा पुग्न जान्छ भन्नु पर्यो के है। पुगेन त्यहाँ ध्यान दिने। 3 नलेखा त होइन भएन। क्वेसन नम्बर 4 को उत्तर लेखाका सिद्धान्त हो नि होइन। आर्थिक कारोबारको स्पष्ट पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको सम्पूर्ण कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ। गर्न सकिन्छ ल लेख्नु भएको छ यहाँ हो। एक एक लाइन व्याख्या गर्नुपर्छ। यहाँ चाहिँ 5 नम्बर सिधै आएको छ। दोहोरो लेखा प्रणालीको सिद्धान्त। आर्थिक कारोबारको लेखा राख्दा लिने पक्ष दिने दुवैको लेखा राख्नुपर्छ। यो भनेको आर्थिक भनेको लेख्न चाहिँ यहाँ यति हो। बुझ्ने चाहिँ क्लियर क्या नि भन्दा आर्थिक कारोबार कुनै पनि आर्थिक कारोबारले दुई पक्षलाई बराबर असर र प्रभाव पार्छन् र त्यो देखिने गरी लेखा राखिन्छ भने त्यसलाई दोहोरो लेखा प्रणाली भनिन्छ है। लेखाको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त आधुनिक सिद्धान्त त्यही हो, नगदमा आधारित सिद्धान्त। सरकारी निकायमा नगदमा आधारित लेखा प्रणाली अवलम्बन गर्ने गरिन्छ भन्नुभएको छ। ठिकै छ। नगद कारोबार अथवा नगदको आम्दानी नगदको प्राप्ति र खर्च हुँदा अथवा नगद मुद्रा मापनको सिद्धान्त आर्थिक वर्ष। ठिक छ। हरेक निकायमा हुने चालु र पुँजीगत खर्चमध्ये चालु खर्चलाई सही आर्थिक हुनुपर्छ। ठिक छ। खुलासाको सिद्धान्त लेखा विषयहरू स्पष्ट रूपमा पारदर्शी तरिकाले खुलाउनुपर्छ। ठिक छ। यहाँ लेखा राख्दा आर्थिक कारोबारमा प्रयोग भएका बिल। ठिक छ। फिलाङ्को सिद्धान्त लेखा राख्दा मिति र लेखाङ्कन मितिको तालमेल। लेखा राख्दा मिति र लेखाङ्कन मिति र लेखा राख्दा मिति होइन, कारोबार मिति। कारोबारको समय कुन समय रे? कारोबार समय र लेखाङ्कन समय बीच तालमेल हुनुपर्छ भनेको। भनेको कारोबार तालमेल हुनुपर्छ भन्ने मान्यता हो। निश्चित नियम कानुनको सिद्धान्त लेखा राख्दा पछि नियम कानुनको वार्ता वास्तविक प्रमूल्यमा राख्नुपर्छ। लेखाङ्कन अवधिको सिद्धान्त हरेक कार्यालयको 12 महिनामा एक आर्थिक वर्ष निश्चित समय अवधि भन्ने नि हुन्छ। आर्थिक कारोबारको खाता बन्द गर्नुपर्छ भन्दा चाहिँ अत नेपाल सरकारको नगदमा आधारित लेखा प्रणालीलाई क्रमशः प्रोतभावी बनाउँदै यसलाई पूर्णता दिनु जरुरी छ, जसले गर्दा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम हुन जान्छ। ल ठिक छ। 3.4 नम्बर ठिकै छ। यति लेखी पास भइन्छ। बजेट चक्र। बजेटको तर्जुमा गर्नेदेखि कार्यान्वयन अनुगमन मूल्याङ्कन पृष्ठपोषण तथा प्रतिवेदन गर्नेसम्मको जसलाई ब्याज उल्लेख गर्न सकिन्छ। बजेट तर्जुमा स्वीकृत के लेख्नु तर्जुमा समग्र अर्थतन्त्रको अध्ययन तथा विश्लेषण गरी आगामी आर्थिक वर्षको लागि बजेट तर्जुमा गर्ने गरिन्छ। ठिक छ। बजेटको स्वीकृति अर्थमन्त्रीले संसदमा पेश गरेको बजेट उप दहर छलफल गरी के हो बहुमतका आधारमा भन्नु ल बहुमतका आधारमा स्वीकृत गरिन्छ। बजेट निकासा र खर्च। स्वीकृत बजेटको निकासा गरी अधिकार प्राप्त अधिकारी वा निकायबाट समेत शीर्षकको उपकरण लेखा बोल्छन्। बजेट खर्च गरिसके पश्चात सुको यथार्थ अवस्था चित्रण हुने खर्च गरी राखेको लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट आलेप गर्ने गरिन्छ। ठिक छ। अनुगमन मूल्याङ्कन पृष्ठपोषण प्रतिवेदन। समग्र बजेटको चक्रको सम्बन्धमा अधिकार प्राप्त अधिकारी निकायबाट अनुगमन मूल्याङ्कन गरी सुधारका निम्ति आवश्यक पृष्ठपोषण र प्रतिवेदन गर्ने गरिन्छ। राम्रो है। बजेट तर्जुमा गरेर कुरा तयार गर्न सकिन्छ। ल संवैधानिक आर्थिक कार्यप्रणाली। ठिक। राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व है। राम्रो। अनुसूची 5 देखि 9 सम्म साझा अधिकारका सूची। आर्थिक कार्य नियमावली 77 का प्रावधान। सार्वजनिक खरिद 63 नियमावली 64 का प्रावधान। MTEF 74। अन्तर सरकारी वित्त व्यवस्थापन 74 का प्रावधान। राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका सबै सम्झौता प्रतिबद्धता घोषणाहरू दिगो विकासका लक्ष्य जनताको इच्छा चाहना आवश्यकता समस्या एवं प्राथमिकता विगतका योजना र बजेटको उपलब्धिहरू। त्यसमा सञ्चालित मेगा प्रोजेक्ट। सरकार तथा राजनीतिक दलका घोषणा पत्र। सरकार सञ्चालन गर्ने भन्ने है। सरकारमा रहेका राजनीतिक दलका घोषणा पत्रहरू दलका पत्र भन्ने नि हुन्छ। चुनाव आउँदैछ, चुनावमा यस्तो गर्छ हामीलाई भोट दिनु भन्छ नि, तिनी घोषणा पत्र भनेको है। राष्ट्रको आन्तरिक सक्षमता, चालु योजनाले लिएका सोचपछि उद्देश्य प्राथमिकता र कार्यनीतिहरू आदि। ठिक छ। तसर्थ बजेट चक्र योजनाबद्ध प्रक्रिया हो। बजेट तर्जुमा गर्दा नीति स्रोत प्राथमिकता पारदर्शिता अनुशासन र जन आवश्यकतामा ध्यान दिनुपर्छ। यति लेखे पास भइन्छ। स्कुल 6 नम्बर दिएँ यहाँलाई मैले। राम्रो छ। आज यति गरौँ, बाँकी भोलि